आदरणीय दर्शकहरु नमस्कार सदाझै आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ अध्यात्मसँग जोडिएका र अध्यात्मका विविध पक्षहरुमा विवेचना गर्दै आइरहेका छौं र गर्ने भएछौं धर्म संस्कृति र संस्कार परम्परा रीतिरिवाज र त्यसले औँलाएका विषयहरु र हुनुपर्ने विषयहरु के थियो र समाज कता गइरहेको छ यिनै विषयको विशेष सन्दर्भतिर पनि हामी तपाईँहरूका बीचमा पस्कँदै आइरहेका छौं यतिखेर पशुपति क्षेत्र विकास कोषको विविध पक्षहरूको विवेचना गरिरहेका छौँ पशुपति क्षेत्र विकास कोषमा साँच्चै स्वच्छ पशुपति सफा पशुपति र सुरक्षित पशुपति बनाउने महान अभियानमा एउटा टिम अहोरात्र लागिरहेको छ त्यो टिमको अभिलाषा पुर्याउन सकिरहेको छ या पशुपतिभित्र विकृति नै विकृति छ भनेर बाहिरबाट औँला उठाइरहेका छन् तिनले भित्रका कुरा बुझेका छन् त भन्ने प्रश्न पनि आम भक्तजन बिचमा चलिरहेको छ के बाहिर आए जस्तै पशुपति सिद्धिसकेको छ या पशुपतिको विषयमा यावत रूपमा बुझ्नुपर्ने कुराहरू नबुझेर आइरहेको छ यो पनि गम्भीरता बनेको छ यतिखेर सदस्य डाक्टर मिलन कुमार थापाको टिमले अवरात्र रूपमा पशुपतिलाई नयाँ नयाँ ढङ्गबाट इतिहास रचिँदै आएको छ यिनै सेरोफेरो कुरा गर्नका लागि पशुपति क्षेत्र विकास कोषका परिषद सदस्य रहनुभएका डाक्टर बिपी बडालज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ स्वागत छ डाक्टर साहब धन्यवाद आराम एकदम आराम छु डर साहब हजुर हिजो आज के हुँदैछ हिजो आज हजुरको यो प्रश्नले मलाई जहिले पनि ऊ बनाउँछ हजुरको प्रोग्राम जहिले पनि हेर्दाखेरि हजुरले यसै प्रश्नबाट सुरु गर्नुहुन्छ खास भन्नुपर्दा तपाईँको यो प्रश्न सुन्ने बित्तिकै लाग्छ मलाई यो भगवद् गीताको पहिलो श्लोक सम्झन्छु जहिले पनि हजुर धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता यो युत्सव हो यही धर्म क्षेत्रको कुरुक्षेत्रमा व्यस्त छु अर्थात् भगवान् पशुपतिनाथको क्षेत्रमा आफ्ना कर्महरू नियमित रूपले गर्दैछु हेर्दैछु र भगवान् पशुपतिनाथको मन्दिरलाई एउटा विश्वस्तरीय मन्दिर कसरी बनाउने विश्व ब्रह्माण्डलाई पशुपतिनाथको दर्शनसँग कसरी जोड्ने यिनै विभिन्न खालका सेरोफेरोका यिनै कामहरूमा चाहिँ आजकल अलि बढी व्यस्त रहेको छु भनौँ न यो हप्ता चाहिँ म यसै काममा अलि बढी व्यस्त भइरहेको छु हिजो आज जस्तो डाक्टर साहबहरूको टिम डाक्टर मिलन कुमार थापा होइन हजुर उहाँको टिमले तपाईँहरू हुनुहुन्छ अहिले सदस्य सचिवसँग हुनुहुन्छ होइन हुन त संस्कृति मन्त्री पनि यसको अध्यक्ष हुनुहुन्छ हितबहादुर तामाङजी अझै माथि गयौँ भने संरक्षकमा सम्मान्य प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ होइन अथवा अप्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्मान्य राष्ट्रपतिको पनि संलग्नता देखिन्छ अब टिमकै कुरा गर्दा हामीले कोषाध्यक्ष नारायण प्रसाद सुविदालाई पनि कटाएर हेर्न सक्दैनौँ तपाईँहरू अवरात्र लागिराख्नु भएको छ यो अवरात्र लागिरहँदा आफ्नो क्षेत्रमा क्रियाशीलता हुनुहुन्छ इतिहासमै पहिलोपटक चारवटा द्वार खोलेर पशुपतिनाथलाई बिहान 4 बजेबाट दर्शन गर्ने व्यवस्था मिलाउनु भयो होइन जस्तो यो चिजको जस यहाँलाई जान्छ अब धेरैले भन्नुहुन्थ्यो भेहिकल चाहिँ बिनाको पशुपति बन्नुपर्छ सम्मानित सर्वस्वले त्यसै विषयमा आदेश पनि जारी गर्यो त्यसलाई यहाँले कार्यान्वयन गर्नुभयो भनेपछि पशुपति सुन्दर बन्न थालेको छ है हजुर एकदमै विश्वको नजरले पशुपतिलाई हेर्नुपर्छ हामी नेपालीको हाम्रो सानो नजरले हेऱ्यौँ भने सानो देखिएला तर विश्वको नजरले पशुपतिलाई हेर्दाखेरि यो पशुपति भनेको चाहिँ युनेस्कोमा लिस्टेड एउटा चाहिँ विश्व सम्पदा हो त्यसैले यो विश्वको सम्पदा विश्वस्तरीय हुनुपर्छ नेपाल स्तरीय अथवा हाम्रो टोल छिमेक स्तरीय होइन र यसले हाम्रो सम्पूर्ण सभ्यतालाई पनि समेटेको छ हेर्नुहोस् यहाँ कुनै जातपात भेदभाव केही छैन भगवान् पशुपतिनाथको के जात हुन्छ के वर्ण हुन्छ के लिङ्ग हुन्छ कुनै विभेद छैन यो एउटा यस्तो आदर्श हो यो एउटा यस्तो दर्शन हो अब यो दर्शनलाई तेरो मेरो हिन्दूको बौद्धको जैनको कसको होइन यो हामी सबैको हो र यो विश्वकै चाहिँ एउटा सभ्यताको मूल केन्द्र हो भनेर हामीले चाहिँ यसलाई स्थापित गर्नुपर्नेछ त्यसैले यसलाई सबैभन्दा प्रमुख कुरा चाहिँ यसको सुरक्षा एक नम्बरको अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ हाम्रो मान्यता हो यसमा हामीले चाहिँ नेपाल सरकार प्रहरी प्रशासन सबैसँग पनि हामीले हरेक पटक बैठक बस्दाखेरि यही कुराहरू गर्ने गर्छौँ कि हाम्रो पशुपतिनाथ भनेको चाहिँ विश्वको एउटा चाहिँ सम्पदा हो त्यसैले यहाँ विश्व स्तरको सुरक्षा हुनुपर्छ यहाँ कोही केही चिजदेखि कोही डराउनु पर्दैन केही हराउँदैन सब एकदम व्यवस्थित हुन्छ हुनुपर्छ तपाईँहरूले चाहिँ के कति सहयोग गर्नुपर्छ गर्नुहोस् हामीले के कति सहयोग गर्नुपर्छ हामी गर्छौँ भनेर
हामीले उहाँहरूसँग पनि कुराकानी सरसल्लाहहरू गरिरहेका छौँ। छाती फुलाएर मन्दिर आउन सक्ने वातावरण बनाउने अठोट पनि हो। भारतको एउटा पहाडमा छ वैष्णव देवीको मन्दिर, हजुर, त्यो मन्दिर जाँदा पसलमा व्यापारी हुँदैनन्, तर त्यहाँ पसल चलि नै रह हुन्छ रातको बिचमा। हामी गयौँ हामी धेरै पटकको यात्रामा देख्छौँ। तर त्यस्तै पशुपतिको सुरक्षित पशुपति बनाउने जुन अभियान तपाईँले थाल्नु भएको छ, अहिले B13 जो बागमती पारी, दर्शकले पनि राम्रो बुझ्नुपर्छ, जहाँ 2070 सालकै ताका उहाँले मुआवजा लिइसकेको देखिन्छ। अब अहिले तपाईँले 15 दिने सूचना निकाल्नुभयो, खाली गर्न लाग्नु कसिदै हुनुहुन्छ होइन? अब उहाँलाई घडेरी दिने, विकसित घडेरी दिने भन्ने कुरा चाहिँ साबिकको गोठाटार होइन छ। अहिले चाहिँ कागेश्वरी मनौरा नगरपालिका वडा नम्बर 8 हो, त्यहाँ जग्गा दिन तपाईँहरू तम्सिनु भएको छ। अब त्यो न्यूनतम मूल्य राखेर दिने कुरा के छ क्या अरे मन्त्री, पहिला विगतमा के सम्झौता पनि थियो क्या अरे होइन? यो पहिला मुआवजा दिइसकेको चिज खाली गर्ने कुरो पहिलो महत्त्व हुनुपर्ने हो कि? हजुर हजुर होइन, हजुर, जग्गा त सेकेन्डको कुरो भयो, हजुर, पहिला त खाली हुनु पर्यो नि। जुन कुराको प्राप्ति भएपछि यो अभियान कहाँ पुग्दैछ? होइन, यसमा चाहिँ अलिकति हाम्रो समाज अलिकति विभाजित समाज छ, र यो समाजले पनि बुझ्नुपर्छ, समाजका नेतृत्व गर्ने वर्गहरूले पनि बुझ्नुपर्दछ। तपाईँको जग्गा जमिनबाट तपाईँले मुआवजा लिइसकेपछि नैतिक रूपमा तपाईँले छोड्नुपर्छ कि पर्दैन, प्रश्न यहाँनिरको प्रश्न हो क्या? तपाईँले अब चाहिँ तपाईँलाई उचाल दिइरहनु भएको छ कसैले, नछोड त्यो हुँदैन, त्यहाँ राम्रो चाहिन्छ, लिनुपर्छ भनेर उचाल दिने त्यो नेतृत्व गर्ने एउटा खालको पङ्क्ति छ, त्यो पङ्क्तिबाट चाहिँ जहिले पनि पशुपति जहिले पनि समस्यामा परेको समस्या त्यही हो। हेर्नुहोस्, आफू छन्जेल ठिक, आफू नभएपछि त्यो बेठिक हुने, र जहिले पनि समस्या नेतृत्ववर्गबाटै पशुपतिमा देखिन्छ, ठुलो ठुलो नेताहरूकै। अहिले पनि पशुपतिनाथका बक्यौता उठाउनु पर्ने ठाउँमा अथवा काहीँ विवाद भएको ठाउँमा त्यही नेताहरूले पक्नुहोस् है पक्नुहोस् है भनिदिनुहुन्छ, अनि बाध्य भएर अब त्यो प्रोटोकल अनुसार पनि केही केही कुराहरू मान्नुपर्ने अवस्थाले गर्दाखेरि केही केही कुराहरू ढिला हुन गएका, रोकिएका कुराहरू हुन्। र नैतिक रूपमा पनि हामीले भन्न सक्नुपर्छ हाम्रो नेताहरूले उचाल दिने होइन कि उहाँहरूलाई, तपाईँहरूले मुआवजा लिइसक्नुभयो, तपाईँहरूको सबै चिज पाइसक्नु भएको छ, अब तपाईँहरू ससम्मान बिदा हुनुहोस् भनेर भन्नुपर्छ र उहाँहरू जानुपर्छ। जस्तो घडेरी दिने कुरा चाहिँ हजुर एउटा मूल्य निर्धारण गरेर दिने भन्ने कुरा छ, ठिक छ, त्यो कुरो सरकारले गरेको सम्झौता वा सरकारका मन्त्री समेतको भएको संलग्नतामा भएको निर्णय हो भने त्यो कार्यान्वयन पक्ष त एकातिर हुँदैछ, तर त्यो कार्यान्वयन पक्ष भएर तर पहिला मलाई चाहिँ मैले मुआवजा पनि लिन पाउने अनि भाडा पनि लिन पाउने भन्छन् क्या दर्शकहरू, धेरैले भन्नुहुन्छ, हामीलाई कमेन्टमा आउँछ, धेरैले सोध्नुहुन्छ। यही प्रश्न आइरहने भएको कारणले नै अब मुआवजा लिइसकेको त्यो भगवान् पशुपतिनाथको जमिन पशुपतिनाथको स्वामित्वमा हुनुपर्दछ। हाम्रो कुरा यति नै हो अहिलेसम्मको कुरा। जस्तो पशुपतिलाई सुरक्षित बनाउने जुन अभियान थाल्नु भएको छ, यहाँले भन्नुभयो जस्तो डाक्टर साहब, जस्तो पशुपतिमा घट्ने यावत धेरै घटनाहरूमा हामी त्यहीँ भित्छौँ, त्यहीँ खट्छौँ होइन, हाम्रो स्वयंसेवक साथीहरू पनि अवरात र त्यहीँ हुनुहुन्छ, अनि साथीहरूले कतिपय कुराहरू चाहिँ क्लियर गराउन भन्यो, त्यहीँभित्र गएर त्यहीँभित्र हराउँछन्, त्यही बस्तीबाट त्यहीँ आएर अपराध गर्छन्, त्यहाँबाट लागु पदार्थका दुर्व्यसनीहरू हामीले भेट्छौँ, पकेटमारीका समस्याहरू पनि एकदमै बढेको छ, के रहेछ भनेर यसो नजिकबाट निहाल्न खोजियो, घरधनीहरू चाहिँ लगभग 90% घरबेटी त्यहाँ नबस्ने हुँदो रहेछ, सबै भाडामा रहेछ, त्यो समस्या छ भने चाहिँ कम्तीमा पशुपतिमा जन्मनु भयो होला उहाँहरू, पशुपतिमै हुर्किनु भयो होला, पशुपति सबैको साझा बनाउनु भयो होला, आज पशुपति जोगाइदिने उहाँहरूप्रति पनि नमन छ हाम्रो। तर त्यति भनिरहँदा पहिला खाली गरिदिएर अनि दबाब दिन सक्ने कसले पनि घडेर दिन्छु भने चाहिँ पछिल्लो चोटि होला, तर अहिले खाली गर्ने अभियानमा उहाँले पनि साथ दिनुपर्ने हो नि होइन? होइन, कसले पशुपति क्षेत्रको सुरक्षा गर्ने कोषको प्रमुख दायित्व हो, त्यसैले कसले सुरक्षा गरेको हो, उहाँहरूले आफ्नो मुआवजा पाइसक्नु भएको छ, त्यसैले उहाँहरू सर्लक्क जानुपर्छ त्यहाँबाट। अब रह्यो उहाँहरूलाई जग्गा दिने भनेको कुरा, मन्त्रीज्यूले नेपाल सरकारले कुन तवरबाट कसरी कुरा भएको छ त्यो नेपाल सरकारले गर्ने विषयको वस्तुको कुराकानी हो, त्यो नेपाल सरकारले गर्नुपर्छ, त्यहाँबाट हुनुपर्छ। तर जहिले पनि अब हामी केही काम गर्न खोज्यौँ, हाम्रो खुट्टामा भनौँ न त्यो अड्काउने काम
खुट्टा अड्काउने काम चाहिँ गर्नु भएन, हामी हिँड हिँड पनि भन्ने अनि खुट्टा अड्काउने, पशुपति क्षेत्र विकास कोषले केही गरेन पनि भन्ने, केही गर्न खोज्यो कि खुट्टा अड्काउने, यो खालको चाहिँ धेरै नेतृत्व तहबाट यो हुन्छ। हामीलाई जहिले पनि यस्ता केसहरू परिरहेका छन्, धर्मशालाको केसमा भयो अथवा चाहिँ अरू धेरैवटा केसहरू छन् कि गर्न खोज्यो, जब माथि पुगिसकेपछि अनि गठबन्धन नै हल्लिन्छ तब तपाईँले रोकिदिनु पऱ्यो भनिसकेपछि अब प्रोटोकलको आधारमा मा उपल्लो स्तरको नेतृत्वले त्यो निर्देश अथवा आदेश गरिसकेपछि हामी बाध्य हुनु परेको धेरैवटा यस्ता चाहिँ दुःखद घटनाहरू छन्। त्यसैले अब चाहिँ हाम्रो सदस्यजी मिलन कुमार थापाले भन्नुभएको छ यो हटाउने कुरा भनेर भन्नुभएको छ, त्यसैले यो अब हटाउनुपर्छ र त्यसमा हामीले मन्त्रालय मन्त्रीज्यूहरूसँग के सल्लाह गर्नुपर्छ, के कुरा गर्नुपर्छ, के वार्ता गर्नुपर्छ, समिति बनेको छ, त्यो समितिले गर्ने कामहरू गर्दै गर्छ, तर अब त्यो ठाउँ चाहिँ खाली हुनुपर्छ। विश्वको नम्बर एक सुरक्षित स्थल भनेको भगवान् पशुपतिनाथको मन्दिर हुनुपर्छ र साह्रै सुन्दर, अत्यन्त सुन्दर, स्वच्छ हुनुपर्छ। यही दुईवटा कुरा हो हेर्नुहोस् हामीले गर्नुपर्ने कुरा पशुपतिनाथमा, अरू केही गर्नुपर्ने छैन। मात्रै विश्वको नम्बर एक सुरक्षित स्थान बनाउने र मात्रै विश्वको सबैभन्दा सफा हेर्दै एकदम राम्रो आनन्द हुने भगवान् पशुपतिनाथको वरदान तुरुन्तै प्राप्त हुने जस्तो एउटा दिव्य स्वच्छ मन्दिर को व्यवस्थापन गर्ने हाम्रो दायित्व हो र हामी त्यसैमा लागिरहेका छौँ। त्यसैले हामीले सबै दाजुभाइ तथा दिदीबहिनीहरू जो त्यहाँ आउनुहुन्छ अथवा त्यहाँ नजिक बस्नुहुन्छ, स्थानीय हुनुहुन्छ, उहाँहरू सबैलाई अथवा जो दर्शन गर्न आउने भक्तजनहरू हुनुहुन्छ, पशुपतिनाथलाई साँच्चै विश्वको एउटा नमुना पशुपतिनाथ बनाउन सहयोग गर्नुहोस् भनेर हामी हर पल आह्वान पनि गरिरहेछौँ, आह्वान पुनः आह्वान पनि गर्न चाहन्छौँ। त्यसैले हाम्रो समयमा पशुपतिनाथलाई एउटा नमुना पशुपति क्षेत्र मनाउनेछौँ भनेर हामी सङ्कल्पित भएर नै अगाडि बढिरहेका छौँ। जस्तो डाक्टर साहब, यो बिचमा जुन दिन पशुपति क्षेत्र विकास कोषको कार्यालयमा सदस्यको कार्यकक्षको ढोका हजुर अनि कोषाध्यक्षको कार्यकक्षको ढोका पनि फोरियो, होइन, आक्रोशित स्थानीयहरू गएर हजुर त्यहाँनिर हुलुज्जत हुने किसिमको परिस्थिति बन्यो। पछि समिति निर्माण भयो, समितिले आफ्नो काम गरिदियो होला हजुर। तर त्यसको अघिल्लो दिन सत्तामा रहेको हजुर नेकपा एमालेको बैठक बस्छ हजुर र नेकपा एमालेको बैठकमा पूर्व काठमाडौँ महानगरपालिकाका प्रमुख, त्यसै गरी नेकपा एमालेका केन्द्रीय सदस्य लगायतका जिम्मेवार भनिएको र पशुपति क्षेत्र विकास कोषका पूर्व परिषद सदस्य समेत हजुर भएको एउटा बैठक बस्छ। त्यो बैठकको हामीसँग प्रमाण प्राप्त भएको छ, हामीले राखेका छौँ। उहाँले अत्तनबद्ध डिलेट गर्नुभयो, अब फसिन्छ हजुर, तर हामीले सुरक्षित राखेका छौँ। आवश्यक पऱ्यो भने उहाँले लिन सक्नुहुन्छ हामीसँग, अथवा कोषलाई चाहियो भने पनि हामीले उपलब्ध गराउन सक्छौँ हजुर। यदि धेरै राजनीतिक समाधान त राजनीतिक दल जिम्मेवार भन्नेका राजनीतिक पार्टीले पनि समाधान खोजिदिनु पर्ने होला नि त। हो समाधान या उचाल्ने मात्र हो कि अथवा समाधान पनि खोज्नु पर्ने, के लाग्छ डाक्टर? अहिले नेपालको सबैभन्दा ठुलो समस्या यो राजनीति गर्ने साथीहरूले नबुझ्नु भएको सबैभन्दा ठुलो समस्या नै यो हेर्नुहोस्, उचालिदिने, बिगारिदिने, भत्काइदिने, समस्या खडा गरिदिने, हामीलाई के मतलब भन्ने, जुन आफ्नो चाहिँ नैतिक जिम्मेवारीबाट टाढा बसिदिने कारणले गर्दाखेरि नै अहिले नेपालको लोकतन्त्रमाथि नै प्रश्न उठेको हो। लोकतन्त्र नै खतरामा छ, लोकतन्त्र कसैबाट खतरामा छैन, यिनै यस्तो दुईवटा अर्थे दुईवटा भिजन दुईवटा दृष्टि राख्ने नेतृत्वको कारणले गर्दा। जस्तो डाक्टर साहब मैले भन्न खोजेँ, उहाँहरू सत्तामा हुनुहुन्छ, सत्ताको साँच्चै नै भन्दा नेतृत्व मात्र माओवादीले गरे होला हजुर, तर बागडोर अहिले राजदूतमै देखियो नि, होइन, आठजनाको राजदूतको नियुक्तिमा छवटा राजदूत त उहाँले झ्याम्मै बजाइदिनु भयो, होइन। त्यस्तो परिस्थिति ठुलो दल हजुर, त्यो दलले चाह्यो भने मन्त्रालय स्तरमा बसेर त्यहाँको समाधान चुटकीको भरमा समाधान हुन्छ, होइन, हो त। किन जनतालाई त्यति मूर्ख बनाइरहनु भएको छ, स्थानीयलाई त्यति धेरै मूर्ख किन बनाइरहेका छन्? उनीहरूले समाधानको बाटो खोजिदिने हो भने तपाईँहरू कोषमा हुनुभएका पदाधिकारीहरू तपाईँहरू त एक घन्टा एक मिनट चिम्टीका भरमा समाधान हुन्छ, उहाँहरू त्यतातिर पहल नगर्ने, त्यहाँ ब्रुक ब्रुक उचाल्ने परिपाटीले यो द्वन्द्व सिर्जना गराएर उहाँहरूको राजनीति अभिष्ट पुरा हुन्छ, राजनीति बिग्रियो, खत्तम भयो उहाँहरूको, जो पनि जुनसुकै म यो पार्टीको भन्दा जुनसुकै पार्टीको पनि त्यस्तो स्तरको त्यो डबल स्ट्यान्डर्डको काम गर्ने नेताहरूले कहिले उपलब्धि विकास प्रगति गर्न सक्नुहुन्न, सम्भव पनि छैन, देखिरहनु भएको छ नि। हेर्नुहोस् न, अहिले चाहिँ तपाईँको स्वतन्त्र आएको बालनजीको चाहिँ एउटा चमक हेर्नुहोस्, त्यो ऊ हेर्नुहोस्, र हाम्रा चाहिँ वर्षौँदेखिको स्थापित नेताहरू झोला बोकेर हिँडेका जसले नेताहरूको अवस्था हेर्नुहोस् न,
कारण के हो भन्दाखेरि अलिकति दृष्टिकोण चाहिन्छ र कस्तो बनाउने हो आफ्नो क्षेत्र भन्ने भिजन चाहिन्छ। अर्कालाई बिगार्छु भन्ने नियतले कहिले पनि सफल हुँदैन र हाम्रा नेताहरूमा जहिले पनि अरूलाई बिगार्ने यो तेरो यो मेरो भन्ने जुन गलत भावनाले गर्दा नै उहाँहरू चाहिँ यसरी पतन हुँदै जानुभएको छ। को कसको हो भने त सबै जनता नेपाली जनता सबै नेपाली सबै हाम्रो होइन, को एमाले को काङ्ग्रेस को माओवादी भनेर किन किताकाट गर्नु पऱ्यो? सबैलाई आफ्नो बनाए हुँदैन, भगवान् पशुपतिनाथको मन्दिरमा बसेर त्यहाँ सेवा पो गर्ने हो त, र त्यसलाई कसरी सुन्दर बनाउने, यसलाई विश्वस्तरीय कसरी बनाउने भनेतिर सोच्नुपर्ने ठाउँमा उल्टो बाटोमा जब उहाँहरू हिँड्नुहुन्छ भने कोही पनि सफल हुन सक्दैन। र यहाँ अवश्य पनि अत्यन्तै विश्वको व्यवस्थित एउटा चाहिँ मन्दिर हामी बनाउने प्रण गरिरहेका छौँ, हामी त्यसैमा अगाडि बढिरहेका छौँ सागर सर। त्यसैले उहाँहरूले अब जसले यसरी चाहिँ अलिकति नकारात्मक ढङ्गले सोच्नु भएको छ उहाँहरूलाई हाम्रो विनम्र अनुरोध छ, यसरी नआउनुहोस्, आउनुहोस्, राम्रोसँग काम गरौँ, यसलाई राम्रो बनाउनेतिर सोचौँ न, कसरी सबैभन्दा राम्रो बनाउन सकिन्छ त्यतातिर सोचौँ र भन्ने नै हाम्रो चाहिँ। अनि अब जस्तो यहाँहरू आउनुभएको छ उहाँहरूको निश्चित अवधिको लागि यहाँहरू आउनु भएको छ, चाहे त्यो मेचीको कुना झापामा जन्मेको होस्, चाहे महाकाली पारी जन्मेको किन नहोस्, होइन हामी त्यो हिमाल पहाड तराई जहाँ जन्मेको बहिनी नेपाली, अझ पशुपतिनाथलाई हेर्दा त हामीले विश्वका सनातनीहरूले आराध्य देव देवका परि महादेव विराजित रहेको पावन भूमि। आज यतिखेर तपाईँहरू विविध कारणले विविध प्रसङ्गहरू होलान्, सदस्य श्री डाक्टर मिलन कुमार थापाले अठोट लिनुभएको छ, नाराबाजी पनि सुने मैले अस्ति, व्यक्ति नारा पनि लायो, यति तुच्छ नाराहरू पनि थिए त्यहाँ, मलाई असभ्य र असभ्य भाषाहरू पनि त्यहाँ प्रयोग भएको भेटेँ मैले। अब त्यो सदाचार सिकाउने राजनीति दलले कसरी सिकाएर ल्यायो, कसरी पढाएर ल्यायो, होइन उहाँहरू नेतृत्व पङ्क्तिमा पनि हुनुहुन्छ, खबरदारी गर्न सक्ने कारण ठाउँमा नगर त्यहाँ गरेपछि भोट यसो एकाध भोट आउँछ कि बढी भन्ने उहाँहरूको सानो सोचले आज साँच्चै द्वन्द सिर्जना हुँदैछ। भनेपछि अब डाक्टर साहब मलाई अलिकति बताइदिनुहोस्, तपाईँहरूले खालि गर्छौँ गर्छौँ भनेर जुन लिनु भएको छ, अब जग्गा नदिने भनेको पनि होइन, स्थानीयको माग पनि सम्बोधन गर्ने निकायले गरोस्, तर त्यो सुन्दर बनाउँछौँ भनेर तपाईँले जुन अठोट गर्नुभएको छ कहिलेसम्म पुरा होला जस्तो लाग्छ? अब धेरै समय त नलाग्ला, किनभने यो समितिको प्रतिवेदन आउला, छिट्टै आउला, समितिले जसरी हामीलाई चाहिँ निर्देश गर्छ हामी त्यसै गरी अगाडि बढ्छौँ, किनभने नियति नियम कानुन संविधान भन्दा बाहिर हामी कोही पनि छैनौँ, त्यसैले गर्दाखेरि अब यो सबै प्रक्रिया पुर्याउँदा केही समय लाग्ला, त्यसको लागि हामी धैर्यताका साथ बस्छौँ र हामी एकदम व्यवस्थित रूपले गर्छौँ, एकदमै राम्रो तरिकाले गर्छौँ, कसैलाई अन्याय गर्दैनौँ, भगवान् पशुपतिनाथको मन्दिरमा बसेर कसैलाई अन्याय गर्नु छैन, कसैलाई अन्याय हुने हो कसैलाई अन्याय हुने छैन, तर उहाँहरूले नै जो त्यहाँ बसिरहनु भएको छ उहाँहरूले चाहिँ अलिकति अन्याय गरिरहनु भएको छ, हेर्नुहोस् त भाडा लिइरहनु भएको छ, पहिल्यै मुआब्जा लिएर गइसक्नुभयो, त्यसरी डबल फाइदा गर्नु भनेको चाहिँ पशुपतिनाथको यो व्यवस्थापनप्रति पशुपतिनाथप्रति नै अन्याय गर्नु हो भनेर उहाँहरूले चाहिँ खुद आफूले एकचोटि आफैलाई पुनर्मूल्याङ्कन गर्नुपर्दछ। त्यसैले उहाँहरूले आफैले चाहिँ स्वस्फूर्त रूपमा चाहिँ आउनुहोस्, हामीले तपाईँहरूलाई यो ठाउँ खाली गरिदिउँ ल के गर्नुहुन्छ यहाँ भनेर चाहिँ उहाँहरू चाहिँ आउनुपर्छ, हातेमालो गर्नुपर्छ, उहाँहरू त्यसरी आउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी अझ बढी विश्वस्त छौँ, आशावादी छौँ। त्यसैले यो चाँडै हुन्छ सागर सर, त्यसैले किनभने हामीलाई कुनै स्वार्थ छैन, यहाँ कसैलाई केही कुनै स्वार्थ छैन, हेर्नुहोस् हामी विशुद्ध रूपमा चाहिँ पशुपतिनाथलाई साँच्चै राम्रो बनाउँछौँ भनेर आएका छौँ, त्यसैले अवश्य पनि उहाँहरूले हामीलाई सहयोग गर्नुहुने नै छ, विश्वास छ एकदमै। हजुर, यो त भयो एकातिर, यहाँहरूले एउटा महत्वाकाङ्क्षी कार्यक्रम पनि लिएर आउनु भएको छ, हजुर, सायद पशुपतिको आवश्यकता पनि हो, पशुपतिमा आइसकेपछि एक रात आनन्दसँग बस्न पाइयोस्, होइन, अनि कम्तीमा पनि पशुपतिनाथमा आएपछि एक दिनको खाना खान पाइयोस्, प्रसादी लिन पाइयोस्, होइन, त्यसका लागि तपाईँहरूको पशुपति क्षेत्र विकास कोषको परिषद बैठकले सायद हितबहादुर तामाङज्यू जो मन्त्रीज्यू हुनुहुन्छ उहाँको अध्यक्षता बसेको पहिलो बैठक होला सायद, त्यो बैठकले तपाईँहरूले अन्न क्षेत्र निर्माण गर्ने होइन जुन निर्णय गर्नु हो त्यो समितिमा यहाँ पनि हुनुहुन्छ, कहाँ पुग्दैछ? त्यो एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो र यो हामीले सोच्नुपर्ने गर्नुपर्ने विषय एकदमै खड्किरहेको विषय थियो।
र पहिलादेखि पनि कुरा उठेको रहेछ, हामी आउनुभन्दा अगाडिदेखि पनि पशुपति क्षेत्र विकास कोषको गुरु योजनाकै दफा 6.55 चाहिँ स्पष्ट रूपमा उल्लेख गरिएको रहेछ कि त्यहाँ चाहिँ अहिलेको गौशाला सञ्चालन भएको ठाउँमा भनेपछि अहिले भुवनेश्वरी को प्राङ्गणसँगै रहेको जुन अहिले गाईहरू राखिएको भएको त्यो क्षेत्र मा चाहिँ स्पष्ट रूपमा त्यहाँ चाहिँ अन्न क्षेत्र सञ्चालन गर्नुपर्ने भनेर चाहिँ उल्लेख गरिएको रहेछ। तर त्यहाँ गाई राखिरहेको अवस्था अनि त्यो सन्दर्भमा फेरि सम्मानित सर्वोच्च अदालतमा पनि मुद्दा परेर अब सर्वोच्च अदालतले पनि त्यो ठाउँ खाली गर्नु भनेर त्यो ऊ गरिसकेको अवस्था पनि छ। त्यसैले गर्दाखेरि हामी चाहिँ त्यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको दैनिक 3600 जनालाई प्रत्येक घन्टा 300 जनालाई खाना खुवाउने, राम्रो खाना खुवाउने गरी योजना गर्दैछौँ। त्यही योजनाको चाहिँ त्यो प्रतिवेदनकै कामहरूमा म हिजो आज अलिकति व्यस्त भएको छु। त्यसैले अब हामीले चाहिँ सम्पूर्ण भक्तजनहरूलाई निशुल्क जो जति पशुपतिनाथमा आउनुहुन्छ उहाँ आउने बित्तिकै आफ्नो सामानहरू त्यहाँ लकरमा राख्नुहुनेछ, त्यसपछि उहाँहरूले स्नान गर्नुहुनेछ, त्यसपछि भगवान् पशुपतिनाथको मन्दिर जानुहुनेछ, त्यहाँ गएर दर्शन गरेर फर्किनुहुनेछ, फर्किसकेपछि त्यहाँ आएर भोजन ग्रहण गर्नुहुनेछ र भोजन ग्रहण गरिसकेपछि आफ्नो सामान बोकेर जे जति आफूले दान गर्न सक्नुहुन्छ स्वेच्छाले त्यहाँ दान गरेर निशुल्क रूपमा हुनुहुन्छ त्यहाँ दान गरेर अनि चाहिँ आफ्नो मार्गतिर लाग्न सक्नुहुनेछ। र दिनमा चाहिँ हामीले 3600 जनालाई त्यसरी सेवा गर्ने योजना गरेका छौँ। त्यहाँ कुनै भेदभाव तल माथि ठुलो सानो कोही हुनेवाला केही हुनेवाला छैन। सबैले तपाईँको खानाको मेन्यू पनि हामीले लगभग 43 आइटम त्यहाँ चाहिँ व्यवस्थापन गर्ने योजना बनाएका छौँ। त्यति चिजहरू चाहिँ दाल भात रोटी तरकारी अचारहरू सबै चिजहरू एकदमै सात्विक व्यवस्थित खाना हामीले चाहिँ त्यहाँ योजना गरिरहेका छौँ त्यो ठाउँमा। त्यसैले यो चाहिँ के भने विश्वका अन्य मन्दिरहरूमा, भारतका विभिन्न मन्दिरहरूमा पनि अत्यन्तै राम्रो देश त चाहिँ खानाहरूको व्यवहार हुने, जस्तो अब सिखहरूको यो गुरुद्वारामा हुने लङ्गारहरूको चाहिँ असाध्यै विश्वभरि चाहिँ त्यो हुने, त्यो हामीले ती सबै पार्टहरूलाई चाहिँ अध्ययन गरिरहेका छौँ। अहिले ती सबै कुराहरू हेरेर त्योभन्दा उचित र साँच्चै विश्वको एउटा नमुना अन्न क्षेत्रको रूपमा चाहिँ हामीले विकास गर्ने गरी अहिले योजना गर्दैछौँ। सागर गरिराख्नु भएको छ, लागिराख्नु लागिरहेका छौँ। जस्तो त्यो ठाउँमा जहाँ निर्माण हुन्छ सँगै स्नान गृह पनि हुन्छ। हुन्छ, अनिवार्य स्नान। यहाँ कस्तो भयो भने अस्ति हामी छलफल गर्दैथ्यौँ, जस्तो एकदम भिभिआइपी पर्सन आउनुभयो भने अनि त्यहाँको चाहिँ हाम्रो सामान्य साधु सन्तहरू आउनुभयो भने अब उहाँहरू चाहिँ बस्न नमान्नु होला, खाना नमान्नु होला, सँगै बस्नु कस्तो होला के होला भन्ने खालको अलिकति कुराहरू पनि हामीकोमा छलफलको क्रममा चलेको थियो। र त्यसको समाधान हामीले के निकाल्यौँ भने हामीले चाहिँ अनिवार्य सबैले स्नान गर्नैपर्छ। स्नान गरिसकेपछि त्यहाँ हामीले चाहिँ सेतो वस्त्र धोतीको त्यहाँ व्यवस्था गरेका हुन्छौँ र त्यो स्नान गर्ने त्यो पवित्र स्वच्छ सेतो वस्त्र पहिरन लगाउने, त्यसपछि भित्र जाने, भोजन गर्ने, आउने, त्यसपछि त्यहाँ कोही तल माथि भेदभाव को भिआइपी को भिभिआइपी भन्नु पनि परेन, सबै समान हुन्छौँ र हामीले चाहिँ त्यसरी व्यवस्था गर्ने सोच बनाइराखेको। त्यस्तो डरसाले भने यस्तै गुरुद्वारामा जाँदा समान हैसियत हुन्छ होइन, जस्तो हामीले केशलाई कम्तीमा रुमालले त्यसलाई छोप्छौँ छोप्छौँ होइन हजुर। अब यति प्रतिस्पर्धा हुन्छ, मैले खाएको थाल म आफूले टिप्न नपाउँदै त्यहाँका अरूले लिएर दौडिदिनुहुन्छ सेवकले हजुर हजुर होइन, त्यो भाव हामी कहाँ पनि देखियोस् होइन। कम्तीमा त्यो अन्न क्षेत्र साँच्चै नमुना बनाउने जुन अठोट लिएका काम गरिरहनु भएको छ हजुर, मलाई लाग्छ तपाईँले छिटो पुरा गर्नुहुन्छ होला सायद, त्यो पनि छ हजुर। अब केही केहीलाई के लागिरहेको छ भन्दा यो अन्न क्षेत्रभन्दा गाई चाहिँ कहाँ लान्छन्? हजुर हजुर। अब कसले गाई धपाउने मात्र हो कि अब गाईलाई यहाँबाट निकाल्ने पो हो कि भन्नेले पनि केही साथीहरूको निधाराम भएको छ हजुर, त्यो पाउनु भएको छ यहाँले? होइन, मैले खासै त्यति सुनेको त छैन त्यस्तो। यद्यपि पशुपतिनाथको मन्दिरमा गौशाला हुनु जरुरी छ, त्यहाँबाट अलिकति व्यवस्थित गर्छौँ हामीले अवश्य पनि, किनभने त्यो जग्गामा चाहिँ अब त्यो स्नानघर र त्यो ठुलो ठाउँ हामीलाई चाहिन्छ, किनभने प्रत्येक घन्टा 300 मान्छे त्यहाँ स्नान गर्ने र खाने व्यवस्थापन गर्नु भनेको ठाउँ पनि हामीले ठुलो चाहिन्छ, त्यसैले त्यहाँनेरि अलिकति अप्ठ्यारो होला। तर हामीले गौशाला चाहिन्छ,
नमुनाको रूपमा भए पनि हामी त्यहाँ गौशाला स्थापना गर्छौँ राख्छौँ। र अर्को कुरा के छ भने अहिले चाहिँ वैकल्पिक ऊर्जाको प्रयोग गर्नुपर्ने राष्ट्रको नीति नै छ र हामीलाई गौशाला पनि त्यहाँ आवश्यक छ। त्यसैले 20-25 गाई चाहिँ राखेर रा, त्यसको गोबरबाट र त्यहाँ भएका जति पनि अब हामीले चाहिँ त्यो अन्न भण्डारबाट चाहिँ निस्किएका चाहिँ खानाका चिजहरू हुन्छन् त्यसैबाट पनि 10-15 गाईहरूलाई चाहिँ हामीले आरामसँग अत्यन्त व्यवस्थित तरिकाले त्यहाँ व्यवस्थापन गर्न सक्छौँ भन्ने देखिएको छ। जस्तो डर साहब हजुर आम दर्शकले पनि बुझ्नुपर्ने कुरा होला होइन हजुर अलि हामी सुच्छो छौँ क्या बेला बेला बोल्छौँ होइन जस्तो पशुपतिनाथबाट हजुर हरेक महिना निक्लिने पूर्णिमामा प्रत्येक पूर्णिमामा एउटा होइन हजुर एउटा त्यहाँबाट सानो होइन जुन साँढे हजुर डामेर छोडिन्छ हजुर अथवा अहिले पछिल्लो चाहिँ डाम्न छोडियो त्रिशुलले छाप लगाएर छोडिन्छ हजुर अथवा त्यसमध्येमा वर्षमा 13 एउटा एक्स्ट्रा सहित गरेर 13 चाहिँ निक्लिन्छन् तर त्यो 13 साँडेलाई चाहिँ त्यो जहाँ अहिले राखिएको ठाउँमा राखिँदैन हजुर हजुर त्यहाँ राखिँदैन होइन हजुर अथवा तपाईँहरूकै भाडामा सञ्चालन भइरहेको तपाईँहरूलाई बेला बेलाका टाउको दुखिरहेछ अहिले पनि मुद्दामै हुनुहुन्छ क्यारे सायद पशुपति गौशाला धर्मशालामा पनि तिनलाई राखिँदैन तिनी कतै हुन्छन् भने सडकमै हुन्छन्। अब यो विषय अत्यन्त गम्भीर विषय छ। हामीले तपाईँहरू कस्तो गौशालाको परिकल्पना गर्नुहुन्छ वैकल्पिक ऊर्जाका नाममा खालि व्यावसायिक दुध उत्पादन गर्ने गाईलाई मात्र सम्झिनु भएको हो कि होइन अहिले यस्तो प्रविधि आइसक्यो हजुरको चाहे गौमाताले अथवा चाहिँ साँडेले भनौँ न हजुरले चाहिँ मजाले दिएको अन्न खाएर गोबर मात्रै दिनुभयो भने पनि त्यही गोबरले पुग्छ हो तर त्यो तपाईँहरूले 13 तपाईँहरूको हाम्रो पशुपतिनाथबाट निक्लेका बच्चाहरू उनीहरूको व्यवस्थापन गर्ने जिम्मेवारी जहाँ म गर्छु भनेर बसेकोले लिनु पर्दैन त्यो चाहिँ छोडिन्छ हजुर होइन त्यही त अहिलेको गौशाला सञ्चालनमा केही केही समस्याहरू देखा परेका पनि छन् र त्यहाँ अदालतका विशेष मुद्दाहरू मामिलाहरू व्यापकहरू भइरहेका छन्। लामो समय चल्यो त्यसैले अब यो झन्झटमा समस्यामा उहाँहरू पनि पर्नु हुन्न र हामी पनि यो समस्यामा पर्न चाहँदैनौँ र अवश्य पनि गौशाला आवश्यक छ र व्यवस्थित रूपमा त्यहीँनिर हामीले कुनै ठाउँमा व्यवस्थित गर्छौँ गर्नै पर्छ र त्यसबाट चाहिँ कोही आतिनु पर्दैन र हामीले चाहिँ किनभने त्यो गर्दाखेरि तपाईँको भोलि अन्न क्षेत्र सञ्चालन गर्दाखेरिलाई चाहिने दुधको पनि व्यवस्था त्यहीँबाट हुन्छ। तपाईँको लगभग सबै हिसाब गर्दाखेरि 60% जति चाहिँ जहाँ हामीलाई चाहिने फ्युल ग्यासहरू पनि त्यहीँबाट उत्पादन गर्न सकिने हिसाब मैले हेर्दैछु अहिले कति गर्न सकिँदो रहेछ लगभग त्यस्तो एउटा आँकडा देखा परेको छ। हेर्नुहोस् स्थानान्तरण हुन सक्ला पशुपति क्षेत्रमै त्यो गौशाला सञ्चालन गर्ने वातावरण बनाउनुहुन्छ हजुर त्यो बनाउँछौँ हामीले र एकदम व्यवस्थित गौशाला वैज्ञानिक गौशाला बनाउँछौँ एकदम स्वच्छ सफामा चाहिँ हेर्नुहोस् त्यो गौशाला गाईको गोबर हो फोहोर हुँदैन भनेर हामी भन्दैनौँ गाईको गोबर हो पवित्र हो एकदम स्वच्छ हुन्छ तर देख्दाखेरि पनि त्यहाँ चाहिँ व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो स्तरमा चाहिँ हामी काममा लागिरहेका छौँ गर्छौँ हेर्दै जाउँ कतिसम्म गर्न सकिन्छ नआत्तिनुहोस् कोही पनि हो नआत्तिनु होला एकदम आनन्दसँग गर्छौँ साँच्चै हामी भगवान् पशुपतिनाथको क्षेत्रमा चाहिँ धर्म गर्न आएका छौँ पाप गर्न कसैलाई दुःख दिन कसैलाई अन्याय अत्याचार गर्न हामी आएकै छैनौँ यो हुँदै हुँदैन र हजुरहरूले ठ्याक्कै यही सम्झिदिनु होला कि हामीले यहाँ केही गर्न खोज्यौँ कि अथवा नराम्रो गर्न खोज्यौँ कि भनेर हजुरले शङ्का पनि नगरिदिनुहोस् साँच्चै राम्रो काम गर्न आएका छ आएका आउनु भएको छ होइन जस्तो डाक्टर मिलन कुमार थापा फेरि सम्झिन मन लाग्यो हजुर होइन एकाध समय विविध कारणले उहाँमाथि आरोप लायो होइन उहाँकै मैले शब्द सापट्टि लिएँ भने नबोल्ने भगवान्को सेवा गरेको थिएँ बोल्ने भगवानबाट न्याय पाएँ हजुर हजुर होइन म आएको छु म भ्रष्टाचार हुन दिन्न र म पनि गर्दिनँ कस्तो अठोट छ छोरीहरू दुइटा छन् मेरा पैतृक सम्पत्तिले पुग्छन् मसँग सम्म बारीहरू नहोला नि पाखो बारी मजाले छ म काठमाडौँ उपत्यकाकै हुँ होइन मेरो वंश पनि त्यो छैन होइन जसले भीमसेन थापाले भन्ने गर्नुहुन्थ्यो होइन म बाघको छोरो डम्बर हुँ सिनो खान जानेको छैन
भनेर जुन थियो उहाँले त्यो वाक्यांश बेला बेला दोहोऱ्याउनुहुन्छ। उहाँको अझै मैले शब्द सापट्टि दिएँ भने हजुर हिङ बानेको नभए पनि होइन कम्तीमा त्यो सम्झ है भनेर बेला बेला सम्झाउनुहुन्छ। ती सदस्यसँग टिममा हुनुहुन्छ यहाँहरू, अन्न क्षेत्र बनाउने महान अठोट लिएर लाग्नुभएको छ। अन्न क्षेत्र बनाउँछौँ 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 भन्नुभएको छ र उहाँले पटक पटक भन्नुभएको छ आउने 2082 सालको त्यो आर्थिक वर्ष शुभारम्भ चाहिँ कम्तीमा पशुपतिमा गएर एक छाक मजाले खान पाइन्छ, आनन्दसँग बटुवाले पनि खान सक्छ, भक्तले पनि खान सक्छ, होइन चाहे त्यो स्वदेशी भक्तजनले पनि खान सक्छ, विदेशी भक्तजनले खान सक्छ। यो अठोटका साथ तपाईँले अन्न क्षेत्र निर्माण गर्दै हुनुहुन्छ, त्यसको अब लगभग प्रतिवेदन पनि एकाध दिनमा आउला। हजुर, दुई चार दिन दुई तिन दिनमा अब हाम्रो बैठक एउटा बस्नुपर्नेछ, यो उपसमितिको बैठक बस्छ, त्यहाँ के कुराहरू छलफल गर्न बाँकी छन्, ती छलफलबाट टुङ्गिसकेपछि अनि त्यसको प्रतिवेदन हामीले बुझाउँछौँ। त्यसैले एक हप्ता अब आउने परिषदको बैठकमा यी एजेन्डाहरू जाँदैछन् भन्ने कुरा आइरहेको छ, होइन अब आउँदो परिषदको बैठकमा चाहिँ हामीले प्रस्तुत गर्छौँ, गरिसकेका हुन्छौँ। जस्तो बजेट जाँदैछ त्यहाँ, हजुर, तपाईँहरूको अन्न क्षेत्रको प्रतिवेदन जाँदैछ त्यहाँ, भाडा निर्धारण समितिको प्रतिवेदन जाँदैछन्, कतिपय अल्झेर बसेका भाडाका विवादहरू पनि त्यहाँ जाँदैछन् भनेपछि अबको परिषदको बैठक साँच्चै एउटा जल्दो बल्दो बैठक हुनसक्छ। एकदमै कर्मचारीका कुराहरू पनि प्रवेश हुँदैछ भन्ने कुरा आइरहेको छ, कर्मचारीको अब कसरी लान सकिन्छ भन्ने कुरा मैले मन्त्रालय सूत्रले भन्छ यो पालिको बैठक हामीले रह्यो भने साँच्चै उदाहरणीय बैठक बस्न सक्ला भन्नुहुन्छ। यो पालि अत्यन्त जरुरी के छ भने हाम्रोसँग कर्मचारी छैन, हेर्नुहोस् देख्दाखेरि 450 कर्मचारी हुनुहुन्छ, तलब खाइरहनु भएको छ, तर हाम्रो माथिल्लो टप लेभलको कर्मचारी छैन, कर्मचारी ल्याउने संयन्त्र पनि छैन, कानुन छैन, लोकसेवा आयोग चुप लागेर बसेको छ किन हो, मन्त्रालय किन चुप लागेर बसेको छ, यहाँ मैले खुल्ला रूपमा आज भन्छु मन्त्रालयले एकदम इनिसिएसन लिनु पर्यो, किनभने भोलि जो मन्त्रीज्यू आउनुहुन्छ उहाँले आफ्नो दुई चारजना चाहिँ कार्यकर्ता राखिदिने जुन पुरानो एउटा प्रणाली छ यो प्रणाली चाहिँ खारेज गर्नु पर्यो कि, त्यसको लागि लोकसेवा सम्मिलित भएर चाहिँ मजाको नियम कानुनसहित चाहिँ यहाँ चाहिँ कर्मचारी व्यवस्थापन गर्ने बाटोमा चाहिँ हामी लाग्नु पर्यो। यो बाटोमा मन्त्रालय पनि एकदम चुप लागेर बसेको देख्छु म, मन्त्रालयले कुनै इनिसिएसन लिएको देख्दिनँ, मन्त्रीज्यूलाई भनेको पनि छु, सचिवज्यूलाई भनेको पनि छु मैले, होइन हुँदैछ भन्नुभएको छ, तुरुन्तै आइसक्छ, अब यो अर्थ मन्त्रालयबाट आउँदैछ भन्नुभएको कतिचोटि भयो, के भइराखेको छ मैले बुझेको छैन, हिजो आज मैले कुरा गरेको छैन, हेर्नुहोस्। त्यसैले कर्मचारीको नियमावली एउटा चाहिँ विश्वस्तरीय चाहिँ हामी बनाउने सपना देखिरहेछौँ, अनि हामीसँग त्यो स्तरको कर्मचारी भएन भने काम हुन्छ, कामै हुँदैन। अहिलेसम्म पशुपतिमा काम नहुनुको एउटा प्रमुख कारण पनि त्यही हो, हामीसँग स्टाफै छैन, सदस्य सचिव छैन, मान्छे छैन, नेतृत्व गरेर हामीले यहाँ कुरा गर्छौँ, त्यहाँ गएर ल यसो गर्नुहोस् है भन्ने मान्छे अराउने मान्छे छैन, त्यसैले यहाँनिर हामीसँग ठुलो समस्या छ, निमित्तकै भरमा चलिरहेको यसरी चलिरहेको अवस्था छ, यसमा गम्भीर भएर मन्त्रालयले पनि सोच्नुपर्ने छ, सोच्नुहुन्छ मन्त्रीज्यूले पनि भन्ने आशा गरौँ, यही टेलिभिजनबाट सुन्नुभयो भने अझ राम्रो भयो, पक्कै मन्त्रीज्यू मेरो निमित्त दर्शक पनि हुनुहुन्छ भन्ने उहाँले भन्नुहुन्छ बेला बेला, होइन भनेपछि मैले डर साहब अरू कुरो के जोड्न चाहेँ भने कर्मचारी भन्ने बित्तिकै अनुशासनका कुरा होलान्, नैतिकताका कुराहरू, सदाचारका कुराहरू, त्यो पनि पशुपति क्षेत्र विकास कोषको कर्मचारी हो त, पक्कै पनि निजामती सेवा त एकातिर होला तर त्यो भिन्न प्रकृतिको लागि गठन भएको एउटा कोष, त्यो पनि देवका पनि महादेवको सेवा गर्न भनेको होइन, उसले के बुझ्नु पर्ला भने म सेवा गर्दैछु होइन, म चाहिँ यहाँको तलब मात्र खान्न। हजुरको समस्या के छ भने नियमावली नभइसकेपछि त्यहाँ हाम्रो कर्मचारीहरूलाई तालिमको प्रको अनि हाम्रो संस्थाको उद्देश्य के हो र कसरी हामीले चाहिँ त्यो हस्पिटालिटी अथवा चाहिँ मान्छेहरूलाई व्यवहार गर्नुपर्छ यी विविध कुराहरूको बारेमा हामीले छलफल कुराकानी गर्ने अवस्था नै त्यहाँ सिर्जना हुँदैन, त्यसैले गर्दा जसले आफ्नो ब्रह्मले जे देख्छ त्यही गर्छ, तपाईँले आफ्नो हिसाबले गर्नुहुन्छ, उहाँले अर्को हिसाबले गर्नुहुन्छ, उहाँले अर्को हिसाबले गर्नु भइसकेपछि त्यहाँ एक एक त्यो एकता नभइसकेपछि त्यहाँ केही समस्याहरू देखा परेका छन्, व्यापक समस्या छ हाम्रो कर्मचारी संयन्त्रमा, यो कुरा म स्वीकार्छु, यो यस्तो हुनको लागि भएको कारणले अब मन्त्रालयले एउटा हामीलाई समान विधि दियोस्, हामीलाई मान्छेहरू चाहिने टप लेभलको सबै पोस्ट फुलफिल गर्नु, टप लेभल भन्नु भएको छ कि डर साहब, मलाई अलिकति चित्त नबुझे कि अथवा मैले भन्नुपर्ने भन्नै पर्छ, कहिले भन्नुपर्छ, जस्तो एकजना कर्मचारीको बोली हजुर हजुर
एकदमै अनुशासनहीन भयो होइन, कार्यालय परिसरमा कार्यालयको क्षेत्रभित्र बसेर कार्यालयमा बोल्न हुने नबोल्ने कुराहरू अपशब्दहरू प्रयोग भए, त्यो अपशब्द एउटा जिम्मेवार मान्छेहरूलाई प्रयोग भयो, त्यसको अडियो भिडियो सबै प्रमाण छ भनेर यिनीमाथि कम्तीमा अनुशासनको कारवाही गर है, कम्तीमा ती चिजले के सिक्नु पर्यो भने कर्मचारी सदाचारी हुनुपर्छ, कर्मचारी नैतिकवान हुनुपर्छ। हजुरले भनेको कुरामा एकदम, अब ती कर्मचारीमाथि कारवाही गर्न नसक्ने तपाईँको नेतृत्वले कारवाही गर्दैन, जहिले भेट्दा पनि कुरा हुन्छ के हुँदैछ भन्दा, अब यहाँनिर समस्या छ सागर सर, हजुरले एकदम स्पष्ट बुझ्नुपर्ने के हुन्छ भने त्यो कार्य त्यहाँ चाहिँ कारवाही गर्ने भनेको नै मैले टप लेभल अघि भन्न खोजेको चाहिँ के भने हाम्रा चाहिँ सहसचिव उपसचिव लेभलका कर्मचारीहरू खाली हुनुहुन्छ, त्यो उहाँहरूले गर्नुपर्ने हो कि। अब हामी सदस्य हामी माथि हामी भठोमा आइपुग्यो भने पनि हामीसँग त्यो अधिकार पनि हुँदैन, कसलाई कुन कर्मचारीले कहाँ के गर्ने भन्ने कुरा नीतिगत रूपमा त हुन्छ, कारवाही गर्नुपर्छ भन्ने हुन्छ, तर टेक्निकल्ली यहाँ यसो गर्ने भन्ने हामीसँग त्यो हुँदैन। त्यसैले गर्दाखेरि नै त्यहाँ कुनै विधि इस्टाब्लिस हुन नसकेको कारण हो। त्यहाँ चाहिँ अब अनुशासन भए पनि नभए पनि जे भए पनि थुप्रिएपछि थुप्रियो, अब सक्यो, त्यो मेकानिजम नै खाली भयो क्या, त्यहाँ भ्याक्युम भयो, त्यसैले त्यो भ्याक्युम चाहिँ फुलफिल गऱ्यौँ भने अवश्य पनि त्यो बन्छ, किनभने त्यहाँ आइसकेको कर्मचारी त्यहाँ काम गर्ने म भगवान् पशुपतिनाथको सेवक हुँ भन्ने भावनामा भइसकेपछि मान्छेमा अन्य क्षेत्रको भन्दा मैले चाहिँ हाम्रो पशुपति क्षेत्रको कर्मचारीहरूमा चाहिँ म भगवान् भोलेनाथको भक्त हुँ भन्ने भावना चाहिँ भेटेको छु। हेर्नुहोस् यो अत्यन्त महत्त्वपूर्ण चिप्लिँदो रहेछ, कहिले कहिले चिप्लेका घटनाहरू हामीसँग आइरहेका छन्। मैले फेरि आज फेरि डाक्टर साहब तपाईँलाई साँची राखेर भन्दैछु कि डाक्टर साहब, हजुर मैले के भन्दैछु भने ती कर्मचारीको भिडियो प्रसारण गर्छौँ हामी यही हप्ता, हजुर हामीले भनेका छौँ यही हप्ता, आज हामी सोमबार कुरा गर्दैछौँ, यही हप्ता बागमती टेलिभिजनले प्रसारण गर्छ, बागमती टेलिभिजन प्रसारित सामग्रीको विषयलाई लिएर ती कर्मचारीले अवाञ्छित शब्दहरू प्रयोग गरेका छन्, ती कर्मचारीले गलत रूपमा मनसायुक्त ढङ्गले एकदमै अभद्र व्यवहारका ढङ्गले शैलीहरू प्रस्तुत भएको छ, त्यो भिडियो हामी प्रसारण गर्छौँ, त्यो दिन पक्कै डाक्टर साहबहरूको नाक जाला सोध्नुहोला। हामी अहिले पनि नेतृत्व पङ्क्तिलाई भनिरहेका छौँ, हामी उहाँलाई कम्तीमा कारवाही भएको सुरुवात भएको जानकारी चाहन्छौँ, कम्तीमा उहाँलाई त्यो अनुशासन सिकाइयोस्, पशुपतिनाथमा सेवा गर्न आएको हुँ मैले, त्यहाँको तलब भत्ता खाएर मेरो घर परिवार पाल्दैछु भन्ने कुरा नभुल्न आग्रह छ, यदि अनुशासन नाग्यो भने हामी पक्कै त्यो भिडियो सार्वजनिक गर्छौँ। यसलाई चाहिँ तपाईँले हामीले सबैले यति उहाँले गल्ती नै गर्नुभएको छ भने उहाँलाई चाहिँ किन गल्ती गर्नुभयो स्पष्ट सोध्नुपर्ने, आँट किन हुँदैन गरौँ, आँट किन भएन भन्दाखेरि पनि अब त्यहाँ कस्तो छ भने म गएर सोध्ने कुरा हुँदैन, हेर्नुहोस् न म सोध्छु ल, अनौपचारिक रूपमा गएर के गर्नुभयो किन यस्तो गर्नुभयो पनि भनौँला, त्यसको खासै अर्थ हुँदैन। त्यसैले कसैले गल्ती गरेको छ भने उसले एक्सक्युज माग्नुपर्छ, र हजुर हामीले पनि उहाँहरूले गल्ती गरेको छ, अनुशासनमा उहाँ हुनु भएन भने तपाईँले के बोल्नु भएको यस्तो किन यस्तो गर्नुभएको भनेर भनौँ देखाउँ र स्पष्ट पारौँ पनि, कसैले गल्ती गर्छ भने त गल्तीको भागीदार त हुनुपर्छ। हामी अन्त्यमा पनि छौँ, धेरै राम्रा कुराकानी भयो, अन्न क्षेत्र बन्दैछ, पशुपत क्षेत्रमा आएर कम्तीमा भोको पेट लिएर आए पनि उसले कम्तीमा आज भोलेनाथले कृपा गरियो भनेर पनि जान सक्नुहुन्छ, होइन बनोस् शुभकामना छ। तपाईँहरूले सफा पशुपति, सुन्दर पशुपति, सुरक्षित पशुपति बनाउने जुन अभियान लिनुभएको छ त्यसले मूर्त रूप लियोस्, अवश्य सफल हुनुहोला, यहाँहरूप्रति हार्दिक हार्दिक शुभकामना दिन्छौँ। दर्शक अन्त्यमा केही भन्नु सर, अन्त्यमा अत्यन्त महत्त्वपूर्ण हामीले यही अहिले चाहिँ अन्न क्षेत्र सञ्चालन गर्न गइरहेका छौँ, यो अन्न क्षेत्र भनेको चाहिँ एउटा विश्वको नमुना अन्न क्षेत्र हुनेछ र यो अन्न क्षेत्र सञ्चालन गर्नलाई हामी सबैको सहयोग अत्यन्त आवश्यक छ, हामीले मुठ्ठी मुठ्ठी अन्न दान गरेर यसलाई सञ्चालन गर्ने हो। त्यसैले यहाँ अन्तर्राष्ट्रिय स्तरको 5-स्टार लेभलको सेफ कुकहरूसहित चाहिँ हामीले व्यवस्थापन गर्ने सोच बनाइरहेका छौँ। अहिले प्रारम्भिक रूपमा लगभग मासिक वार्षिक रूपमा हामीलाई चाहिँ 27 करोड रुपियाँ खर्च हुने हिसाब निस्केको छ, पूर्वान भगवान्ले कृपा गरिसक्नुभयो त, दिनको 8 लाख रुपियाँ भेटी जम्मा गरिदिनु भएको छ। अनि त्यसमा चाहिँ अब अझै पनि हाम्रो सोच चाहिँ के छ भने
हाम्रा विदेशी दाताहरू स्वदेशी दाताहरूबाट नै फेरि हामीले भगवान् भोलेनाथको त्यो कोष नचलाइकन हामीले चाहिँ सञ्चालन गर्ने सोच बनाइरहेका छौँ। बाहिरका विभिन्न मन्दिरहरूसँग पनि हामीले कुराकानी सुरु गरिरहेका छौँ। उहाँहरू सबैसँग र तपाईँ हामी सबै मिलेर एक एक मुठी दान गरेर भए पनि यसलाई विश्वको एउटा नमुना बनाऊँ भनेर म सबैलाई आग्रह पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, सहयोग गरौँ एउटा यसलाई एउटा चाहिँ नमुना बनाऊँ र कसैले भोकै बस्नु नपरोस्। जो कोही पनि पशुपतिनाथमा आइसकेपछि एकरात सुरक्षित भएर जान सक्नुहुन्छ। हामीले चाहिँ यसरी यो व्यवस्थापन गर्दैछौँ, सबैकोबाट सहयोगको अपेक्षा गरेका छौँ र यो खबरलाई चाहिँ सबैतिर यसै गरी प्रचार प्रसार पनि गरिदिनु होला, गर्दै पनि जानेछौँ भन्दै भन्न चाहन्छु। अन्त्यमा भन्नुभयो यहाँलाई समयको लागि धन्यवाद सर। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई आज यो अवसरमा बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको बसाइका क्रममा पशुपति क्षेत्र विकास कोषका परिषदका सदस्य डाक्टर बिपी बडालज्यू, विशेष गरी उहाँ त्रिभुवन विश्वविद्यालयका बौद्धिक लेभलमा अत्यन्त प्रखर वक्ता पनि हुनुहुन्छ। उहाँ हरेक दिन एउटा न एउटा नयाँ चिजको खोजीमा हुनुहुन्छ। उहाँ कम्तीमा स्पष्ट आफ्ना धारणाहरू राख्नुहुन्छ। अन्य क्षेत्र निर्माणको जुन अभियानमा उहाँ समितिमा पनि हुनुहुन्छ। निश्चय नै यसको सार्थक परिणाम आओस् र एकदमै छिटो कम्तीमा आज पशुपतिनाथ गएको थिएँ, प्रसाद खान पाएँ, कम्तीमा आज घरमा खाना पकाउनु पर्दैन भन्ने वातावरण बनोस् शुभकामना छ। पशुपतिलाई सुन्दर सफा र सुरक्षित बनाउने उहाँहरूको जुन अभियान छ यसले पक्कै भगवान् श्री पशुपतिनाथले कृपा गर्नुहुनेछ भन्ने विश्वासगत। आजको कार्यक्रमबाट म सञ्चालक सागर र आजका अतिथिसँग बिदा हुनु अगाडि यो कार्यक्रममा आफ्नो अनुकूल समय भागवती टेलिभिजनको फेसबुक पेज, यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ र आफ्नो प्रतिक्रिया पनि जनाइदिनु होला। हस्त, आजको लागि भने बिदा हुन चाहन्छौँ। ओम अस्तु।